वर्तमान प्रधानमन्त्री सम्बोधन गरेर विगतको सार्वजनिक लेखा समितिको निर्णय प्रतिलिपि अर्थ समितिको निर्णयको प्रतिलिपि र विकास समितिले निर्णय गरे त्यसको समेत प्रतिलिपि समेत राखेर यो चाहिँ छिटो निर्देशन होस् भन्ने खास गरेर विक्रेताबाट असुरको गर्ने तर्फले छिटो निर्देशन होस् भनेर प्रधानमन्त्री एउटा चिठी लेखा रहेछ एनसेल पार्टीले त्यो विषयमा प्रधानमन्त्री कार्यालयबाट विषय प्रस्तुत भएपछि अर्थ मन्त्रालयको तर्फबाट के हो भन्ने विषय मैले के स्पष्ट गरेको थिएँ त्यसमा त्यहाँ छलफल भयो छलफल भएर निर्णयका रूपमा काम गर्नुभन्दा पहिले केही सल्लाह अरू पनि गर्नुपर्छ भने हुनाले त्यो निर्णय भइसक्यो होइन म स्पष्ट गर्न चाहन्छु त्यहाँ छलफल भएको चाहिँ हो छलफल भएको विषय मैले यहाँ राख्थेँ निर्णय अहिले हामी कामै आएको छैन यहाँ पनि आएको छैन आएर जे आएछ त्यो छलफल हो भन्ने कुरा नै बुझ्नु भयो त्यो छलफलभन्दा बढी भयो भन्ने बुझ्यो भने गलत हुन्छ पहिलो कुरा यो हो तर त्यो विषय के हो भन्ने विषयमा अब त्यो पहिलो कुरा यहाँ बाहिर पत्र पत्रिकामा जे आएछ नि करसँग सम्बन्धित कुरा मैले सुरुदेखि नै मैले पनि भन्ने गरेको छु तर कर छुट्ने र के अरे कर छल्ने भन्ने विषय बिल्कुल गलत कुरा हामीले एक पैसा पनि कर नछोडिकन असुलोभन गर्ने कुरा हामीले अडान राखिरहेका छौँ सुरुदेखि कहीँ पनि कर छुट्ने कुरा छैन यसमा कर कर कसरी छल्छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र कर असुल गर्नुपर्छ भन्ने मान्यता हो अब कर कति असुल गर्नुपर्छ अनि कर कसरी असुल गर्छ भन्ने विषय हाम्रो आयकर आयोगले स्पष्ट रूपमा कर अधिकारीहरूले अधिकार दिएको छ त्यो हाम्रो विषय हो सरकार सरकार मन्त्री परिषदले निर्णय गरेको पनि त्यो लागु हुने निर्देशन गर्न सक्छ विशेष निर्देशन गर्न सक्छ यो साधारण लेखा समिति पनि विशेष निर्देशन गरि नै रहेको छ धेरैपल्टदेखि गर्छ धेरै पनि गर्छ म अब मन्त्रीको हैसियतले म कहाँ निवेदन आयो भने पनि मैले निर्देशन दिएको हो त्यहाँदेखि कर अधिकारीहरूले यसको छानबिन गर्ने र यसको कति लाग्ने लागत हो भन्ने कुरा यकिन गर्ने र असुलबल गर्ने त्यस कारण यो विषयमा निर्देशनसम्म हामीले दिन सक्छौँ र के गर्ने भन्ने चाहिँ कर अधिकारीले नै स्पष्ट गर्ने कुरा हो अब अहिले सभापतिले भन्नुभयो जस्तै त्यो हामीलाई पनि प्राप्त भएको छ पहिले भएकै लेखा समितिको खास गरेर अर्थ समितिको पनि विकास समितिको पनि प्रतिलिपिहरू प्राप्त भएको छ त्यसमा चाहिँ मैले मेरो धारणा राख्ने कुरा कस्तो छ भने एकदम मैले सुरुदेखि भन्नुभएको अलिकति यहाँ चाहिँ विवाद जस्तो बाहिर अलिकति छलफल बहसको विषय जस्तो बनाएको छ मैले बुझेको सामान्य म कर अधिकृत त होइन तर मैले बुझेको के छ भने यो कुनै पनि सामानको खरिदबिक्री हुँदा एनसिएलको खरिदबिक्री हुँदा भयो भन्ने विषय खरिदबिक्री हुँदा सामान्यत र सर्वमान्य सिद्धान्तको आधारमा नीतिको आधारमा विक्रेताले पनि कर तिर्छ तिर्नुपर्छ तर सार्वजनिक लेखा समितिले त्यही भनेको छ कि पहिले उनीहरूले विक्रेताबाट कर असुल गर्नुपर्छ विक्रेताबाट असुल किन नगर्ने भन्ने विषय नै हो त्यो विषय स्पष्ट निर्देशन छ त्यस कारण त्यो विषयमा कर असुल गर्ने अब क्रेताले कति प्रतिशत तिर्नुपर्छ विक्रेताले कति प्रतिशत तिर्नुपर्छ मैले भनिहालेँ त्यो निर्धारण गर्ने जिम्मा कर अधिकारीलाई नै हो यस विषयमा अब हामीले सुरुदेखि नै मैले भनिरहेको छु र अहिले केही समय अगाडि एउटा तिनजनाको विशेषज्ञ टिम जस्तो बनाएर परामर्श समितिसँग बनाएर निश्चित अवधि तोकेर उहाँहरूबाट परामर्श लिँदै हुनुहुन्छ मैले भनेको छु उहाँहरूको परामर्श आउने बित्तिकै उहाँहरूले यो काम पुरा गर्नुहुन्छ